तपाईँ नि ब्लगर हो ल है तपाईँ नि आउनुभयो है ब्लगर हो थ्याङ्क यू स्कुटी यहाँ छ है सो हेलो गुड मर्निङ ब्युटिफुल पिपुल वेलकम ब्याक टु माई ब्लग है अहिले चाहिँ ठ्याक्क शनिबार म चाहिँ त्यहाँ मैती देवी जाँदैछु दाइले बोलाउनु भएको छ होइन दाइसँग आज घुम्न जाने प्लान छ कहाँ जाने चाहिँ अहिलेसम्म फिक्स भएको छैन होइन जस्ट जाने हो त्यति थाहा छ होइन ओके त्यहीँ गएर भेटौँ है त ल म चाहिँ ठ्याक्क मैती देवी आइपुगेँ होइन दाइले यता के कलेज छ भन्नुभएको थियो दाइ म यो एलबिइएफ क्याम्पस अगाडि छु एलबिइएफ क्याम्पस छ नि त्यो क्याम्पस अगाडि छु कहाँनिर हो तपाईँ बाहिर निस्किनु भयो पाउनै लेफ्टबाट छिरौँ म लेफ्ट छिरे ल राइट यहाँबाट ल यहाँबाट राइट हिँडेँ है त म ल राइट हिँडेँ होइन अनि राम्रो केटीहरू छन् अगाडि यहाँबाट लेफ्ट हो पढ्नै त म फर्किन्छु ए दाइ उता हुनुहुँदो रहेछ ल दाइ अर्को उता नि हेलो सर ओ मेरो भाइ के छ एकदम ठिक छ रेडी हो नि सो मेरो स्कुटी चाहिँ मैले यहाँ पार्क गरेँ होइन हाम्रो दाइको घर अगाडि अनि म चाहिँ बाइकमा जाँदैछु होइन दाइ ल हामी ट्याक्क जाने कहाँहरूलाई सुन्दरीजल यहाँबाट कति 1 घन्टा पुगिन्छ होइन 1 घन्टा पनि लाग्दैन ए ल हामी सुन्दरीजल जाँदैछौँ है लास्टमा ल ओके हामी चाहिँ यहाँबाट स्टार्ट गऱ्यौँ होइन हाम्रो दाइ हुनुहुन्छ साथमा अनि पछाडि 2 जना है ल है ल ओके होइन बिस्तारै जाऊँ यहाँबाट हामी बालेन दाइको नाम जप्दै होइन सुन्दरीजलतिर लाग्यौँ हामी चाहिँ यो भित्री गल्ली बाटो हुँदै हिँडिरहेछौँ होइन सुन्दरीजल कस्तो हुन्छ आजको यात्रा लेट्स सी सर्टकट बाटो अलि बाटो नराम्रो भएर हामी मेन बाटो जाँदैछौँ है जाममा छौँ हामी चाहिँ होइन यो काठमाडौँको यो के भन्छ अरे दाइ एकदम व्यस्तताबाट हल्का माथि उठिसक्यौँ होइन हामी गोकर्ण साइड आइसक्यौँ गाइज होइन गोकर्ण मन्दिर जाने चाहिँ हो होइन गोकर्णेश्वर स्टार्टिङ गरेर त्यो सिटी एरियामा चाहिँ स्लो गर्नुपर्छ कि कन्टेन्ट भइरहेछ मलाई थ्याङ्क यू
टक्क फाइनल बस पार्क आइपुग्यौँ हामी चाहिँ होइन। उता रिसोर्टमा हो क्या रिसोर्टमा यतै बस्दिउँ न है। छ नि हाम्रो पानी चाहिँ छुनुपर्छ नि होइन पानी छुनुपर्छ ल ल ठक्क हामी आइपुग्यौँ होइन। हाम्रो खै अर्को दाइ माथि नजाने पानी छुनुपर्छ भन्छ नि होइन। यहाँ आयो होइन अब हामी चाहिँ त्यहाँ माथि जाने नि त ल Oh my god! त्यहाँ चाहिँ खतरा लेखेको छ होइन, त्यहाँ जानु हुँदैन अरे। ब्रो कस्तो भइरहेछ? एकदम रमाइलो। ओके यहाँबाट चाहिँ होइन एकछिन यहाँको भ्यू देखाउँ होइन, पछाडिको कस्तो आउँदो रहेछ त। भाइको च्यानललाई लाइक सब्सक्राइब गर्नु पर्यो है, अनि कमेन्ट पनि हाल्नु पर्यो। सिन हेर्दै हेर्दै होइन हामी चाहिँ अहिले अलिकति माथि जान लागिरहेको छ। यता राइट साइडबाट अघि लेफ्ट साइडबाट गएर हेऱ्यो, अब राइट साइडबाट हेर्ने हो होइन। तर लास्ट मस्त भ्यू आइरहेछ क्या। ब्लगर हो लभड्युटी बसिरहेको छ नि प्रायः खाताबाट। सुन्दरीजल आएपछि आई लभ सुन्दरीजल त खिच्नु पऱ्यो नि। सुन्दरीजल पनि छ ल है त। सो होइन हामी चाहिँ अब कति टाइम बस्छौँ, अब एकछिन एकैछिन होइन। यहाँ चाहिँ यस्तो भिड छ आज शनिबार होइन। दाइ अघि मैले एउटा भ्लगरलाई भेटेँ नि यार, पुरा क्रस फायरमा आइरहेको रहेछ नि होइन। अनि त्यो ऊ थियो के गोप्रो थियो होइन। अनि मैले भ्लगर हो भनेको पुरा ओह्रालोमा बाइक रोकेर हो अरे ओ यहाँ रहेछ त बवाल यार। म पनि हो भनिदिनु पर्थ्यो नि त। म पनि हो ए। Look at this beauty. अझै माथि पनि रहेछ त, जाने हो। होइन एउटा हामी चाहिँ अहिले के को यात्रा अरे, त्यो कुलोको यात्रामा छौँ होइन।
सो हामीले पुलतिर जाँदैछौँ है। Oh my god. How the ball is it? त्यस्तै लड्नु पर्छ नि अनि झन्डै लड्नु है राजा झन्डै लड्यो नि बाबा। यस्तो ठाउँमा नि ए गाई धेरै झर्नामा यस्तो बबाल रमाइलो भइरहेछ है। हाम्रो गाईहरू यता हुँदो रहेछ होइन। हेलो दाइ पौडी खेल्न मन लाग्यो? पौडी खेल्दिउँ? पौडी खेल्न मन लाग्यो के? यस्तो नेचुरल झर्ना हेरेर बस्दा यस्तो मजा आउँछ नि होइन। हामी चाहिँ फर्किने क्रममा छौँ। ल ल ल खोला तर्ने क्रममा छौँ है। ल ल खोला तर्ने क्रममा जाउँ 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 होइन होइन कन भन्नु म यहाँ जान्छु। ल ल ल ल ल ल लड्नु पऱ्यो क्या त्यसरी भएन। ल जाम भयो है आज। ट्राफिक जाम गाडीको जाम छ यहाँ मान्छे पनि जाम भयो। मान्छे पनि जाम मान्छेको जाममा फाइदा यही हुन्छ अलिअलि छोयो नि केही फरक पर्दैन क्या। गाडीको जस्तो हुँदैन होइन। लाइसेन्स चाहिँदैन छोयो भने तर जेल चाहिँ हालिदिन सक्छ फेरि है। सब भ्लगर हो क्या? हो तपाईँ पनि भ्लगर हो? ल है तपाईँ नि आउनुभयो है। हामीले यहाँ फोटो खिच्न बिर्स्यो है। यहाँ फोटो खिच्नु भयो जोडी भने त्यही टाउको हेलमेटको भएन नि यसरी चिसो हुँदै आएको सब लुगा लगाएर बाहिर बाहिर निस्किरहेको। फोटो सोटो खिच्ने काम सक्यो होइन। अब हामी फर्किँदैछौँ। टोयलेटको व्यवस्था चाहिँ यसरी छ होइन। ट्याक्क भित्र जाने गर्ने आउने त्यो जेन्ट्सको लागि मात्र है। के लालीपप ताकेको भन्नुभयो? लुलिपुप जाम भाइ अब कहाँ अहिले गइहाल्दै जाने अब उता गएर खाजा खाने गइहाल्ने अब। गाइस कस्तो फिल भइरहेछ? ललिपप खाँदै रमाइलो भइरहेछ। ओके हाम्रो आजको प्रोग्राम सक्यो होइन। वी आर गोइङ ब्याक टु होम। वी आर गोइङ ब्याक टु होम। हाम्रो प्रोग्राम सक्यो होइन। अब हाम्रो बाटोमा के छ प्रोग्राम त? वी आर होम वुमेन। लाने काम गर्नु होइन। बाटो यस्तो छ होइन, सानो छ त्यो पनि हामी चाहिँ जाँदैछौँ होइन।
लाख रुपियाँमा तपाईँ आउनु भएन मेबी अहिले 30 पुगेपछि मेबी एकजनाले 40 भनेको थियो सो हामी चाहिँ फर्किँदैछौँ होइन हाम्रो प्लान सक्यो अब मतलब हाम्रो प्लान जे हो थियो हाम्रो प्लान सक्सेस भयो होइन लास्टै रमाइलो पनि भयो घर नै घुम्यो हामीले स्विमिङ चाहिँ गरेनौँ होइन किनभने अहिले सिचुएसन त्यो अनुसारको थिएन हामी चाहिँ अहिले जोरपाटी आइपुग्न लाग्यौँ गाइज गाइजहरू अगाडि जानुभयो होइन हामी पछाडि पऱ्यौँ ओके यदि काठमाडौँमा हुनुहुन्छ भने चाहिँ होइन र काठमाडौँमा हुनुहुन्छ र यहाँ सुन्दरजल आउनु भएको छैन भने चाहिँ एउटा एकदम इम्पोर्टेन्ट हुन्छ नि एकदम महत्त्वपूर्ण चान्स गुमाउनु भयो होइन गुमाउनु भएको छैन आउनुहोस् एकचोटि होइन रमाइलो हुन्छ होइन बवाल रमाइलो हुन्छ एक्लै भन्दा पनि होइन 2-3 जना होइन मजा आउँछ काठमाडौँ आयो जाम भयो ल यस्तो कालो भएको रहेछ बौद्धबाट ठ्याक्क हामी लेफ्ट आउनेछौँ होइन खाजा आयो होइन मोमो खाजा खाएर जाउँ मोमो ब्लग मोमो ब्लग फुड ब्लगर ओके होइन यहाँको बौद्धको मोमो फर्स्ट टाइम टेस्ट गरेँ तातो यो चाहिँ बौद्धमा ट्याक्क खाजा खाएर सक्यौँ होइन अनि यहाँ चाहिँ पानी परिरहेछ होइन पानी परिरहेछ होइन ल आज सुन्दरीजल गयो होइन दाइहरूसँग गयो घुमियो होइन झरनामा गयो हामीले स्विमिङ चाहिँ गरेन होइन किनभने अब त्यो स्विमिङ गर्दाखेरि पानी अलिक फोहोर थियो नि होइन स्विमिङ चाहिँ गरेन अनि अब यस अब स्विमिङ पनि अर्कोचोटि कतै हुन्छ होला अनि होइन ओके आजलाई यति होइन कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है सब्सक्राइब चाहिँ गरिदिनुहोस् होइन सब्सक्राइबर बढाउनु छ 1000 सब्सक्राइबर पुर्याएर ट्याक्क मोनिटाइजेसन अन गरेर होइन अनि डलर छाप्नु पऱ्यो नि दाइ डलर छाप्नुपर्छ होइन सब्सक्राइब गरिदिनुहोस् ल हामी चाहिँ अब जाँदैछौँ होइन यस्तो पानी परिरहेछ नि माइक्रोले फेरि बाटो नदियो लागिरहेछ होइन स्कुल एकदम इक्जाम्पल क्या फोकस नगर्नु हामी चाहिँ ठ्याक्क आइपुग्यो होइन मेरो स्कुल त्यहाँ छ गोहरू होइन ल कस्तो भयो ट्रिप कस्तो भयो अब नेक्स्ट टाइम कहिले हुन्छ है पानी परेर अर्को मार्च ल होइन सुन्नुहुन्छ अरे होइन के हो ल ट्याक्क जाउँ होइन फेरि पनि त्यही होइन लाइक कमेन्ट सेयर गरिदिनु होला सब्सक्राइब चाहिँ गरिदिनु होला नबिर्सिकन होइन ओके ल रोहन केसी यो एडिट गरेर हाल्नु ल है त गाइज ल